आएको जस्तो फिलिङ भएको छ नि हजुर भन्नुहोस् है। त्यस्तो भने म भोलि नै हिँडिहाल्छु तर म चाहिँ धेरै नै आशिष प्राप्त गरेको मैले महसुस अनुभव गरेको छु। यो कुरा लिएर म मेरो ठाउँमा फर्केपछि देशमा गएपछि नेपालमा तपाईँको यो जागरुकता तपाईँको यो एकदमै भगनशीलता सिक्ने प्रयास यसले के देखाउँछ भन्दा तपाईँ रुपियाँ पैसा कमाउन मात्रै यहाँ आउनु भएको होइन, परमेश्वरप्रति तपाईँ साँच्चै नै एकदमै भोको प्यास बोकेको व्यक्ति, बोझ बोकेको व्यक्ति हुन्छ भन्ने कुरा मैले महसुस गरेको छु। आमेन। धेरै धन्यवाद छ यसरी आउनुभयो। एउटै मान्छेले बोले गर्दा कतिजनालाई त वाक्क लाग्छ, त्यो अलिक डर भएर क्या हो है। ठिकै छ, अहिले कन्टिन्यू त्यो कुरामा म छु र अन्तमा त्यो एक अध्याय पहिलो उसको अन्तिममा यहाँ मालिक अगुवापन होइन तर सेवक अगुवापन चाहिएको छ भन्ने कुराहरू को अन्त छ यसको। अरे मेरो विषयवस्तु र यो किताबले भन्न खोजेको कुरा पनि त्यही नै। यहाँ बताइए संसारका अगुवा मालिक बन्न चाहन्छ। तपाईँले हेर्न सक्नुहुन्छ 43 पेज नम्बर 43 को अलिक माथि बताए सजिलो। पेज नम्बर 43 को माथि हेर्नुहोस् त। संसारका अगुवाहरू मालिक बन्न चाहन्छन् तर एउटा पास्टरको हृदय एक सेवकको जस्तो हुनुपर्छ। येशू आफैले उहाँको जीवनबाट आधारभूत सारांश हामीलाई दिनुभएको छ। किनकि मानिसको पुत्र सेवा पाउन होइन, सेवा गर्न र धेरैका छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको हो। हालेलुया। येशू किन आउनु भएको रहेछ? यहाँ उहाँ मालिक हुनुहुन्थ्यो। स्वर्गको सबै कुरा उहाँले पक्रिराख्ने धन जस्तो सम्झाउनु भएन। सबै कुरालाई छोडेर अब मालिक, उहाँ मालिक, सारा सृष्टिको, तपाईँ र मेरो सारा ब्रह्माण्डको सृष्टिकर्ता परमेश्वर, उहाँ तपाईँ र मलाई बचाउनु। अब यस धरतीमा औतर्लिएर भन्ने शब्द राम्रो छैन, अनि त्यो त्यति म चलाउन मन पराउँदिनँ र मेरो यो किताबमा तपाईँले त्यो पाउनुहुन्न। कतिवटा क्रिस्चियन निकाले पाउनुहुन्छ। औतर्लिनु भनेको अर्कै कुरा। उहाँ चाहिँ मानव रूपमा औतरे लामा होइन, उहाँ मानव रूपमा भनेको मानिसको आचरण, मानिस नै बनेर तपाईँ र मलाई बचाउन आउनु। कमिलाको भाषा बुझ्नलाई म टाई सुट लगाएर गइनु छु, बुझ्छु त, म के बन्न पर्यो? कमिला। त्यही भएर प्रभु एकदमै ईश्वरको रूपमा महिला के गरेको छ भन्दै आउनुभयो। तपाईँ र म कमला नबोल्दैन। किन? वचनले भन्दछ, पवित्र धर्मशास्त्रले मान्छे कस्तो स्वभावको अरे? पापी स्वभाव। हामी पापी हो। परमेश्वर पवित्र हुनुहुन्छ। उहाँ पवित्र परमेश्वर जब पापीहरूलाई भेट्न आउनुहुन्छ, मानिस नै नबनिकन परमेश्वर आफै आफ्नो परिशुद्धत्वमा भनेको ईश्वरत्वमा उहाँ आउनु भएको भए हामी सायद नाच्ने थियौँ, भस्म हुने ठुलो जस्तै हुन्थ्यौँ। पुरानो करार पढ्नु भएको पाउनुहुन्छ। त्यही भएर उहाँ ईश्वर भए तापनि मानिस बनेर आउनुभयो। किन भन्दा तपाईँ र मेरो अवस्थामा, हाम्रो अवस्थामा भनेको हुनको लागि, मानिसको अवस्थालाई बुझ्नलाई गाईको गोठमा जन्मनु भयो। राजाहरूका महाराजा, प्रभुहरूका महाप्रभु, तपाईँ र मलाई सृष्टि गर्नुहुने उहाँ कहाँ जन्मिनु भयो अरे? गाईको गोठमा। गाईको गोठमा जन्मिएको कुराले केलाई देखाउँछ भन्दाखेरि उहाँ तपाईँ र म जस्तै साराविहीन, असहाय, लाचार, लादिएका, दबिएका मानिसहरूलाई जीवन दिन, बचाउन, छुटकारा दिन आउनुभयो। हालेलुया। यसले गर्दा तपाईँ र म दास हौँ, तपाईँ र म सेवकहरू भएको कारणले गर्दा अब सेवक बन्न तपाईँहरू गइरहनु भएको कारणले गर्दा पनि आजको संसारले, आजको मण्डलीमा, आजको क्रिस्चियनडम भन्छ नि, क्रिस्टियानिटी र क्रिस्चियनत्वभित्र पनि आज मालिकपना हामीले देख्छौँ।
त्यो परमेश्वरले चाहनुहुन्न। परमेश्वरले दास, एउटा सेवक, एउटा सेविका, त्यो सेवकको हृदय भएको व्यक्तिलाई खोजिरहनु भएको छ। त्यसैले गर्दा यसले त्यही नै हुन्छ, उहाँ सेवा हामीबाट पाउनको लागि होइन है, तर हाम्रो निम्ति उहाँ के दिनलाई, सेवा गर्नका लागि। उहाँ हामीबाट सेवा पाउन होइन, तर सेवा गर्न र धेरैलाई बचाउन वा छुटकारा दिनको लागि धरतीमा मानव बनेर आउनुभयो। हालेलुया। त्यसैले गर्दा तपाईँ र म हाँस्न, रमाउन, उहाँको सेवा गर्ने अवसर हामीले पाएका छौँ। आमेन। अनि यसले पनि त्यही नै भन्दछ, यसकारण अगुवाले उसको आफ्नो जीवन परमेश्वरको वेदीमा चढाउनुपर्छ वा अर्पण गर्नुपर्छ। अरूको सेवामा परमेश्वरको प्रेम आगोको ज्वालो जस्तै हुनपर्छ। हालेलुया। परमेश्वरीय प्रेम कस्तो अरे? आगोको ज्वाला जस्तो। मैले एउटा सिन्धुलीको उदाहरण मात्रै दिएको। नेपालमा संसारभरि मानवीय प्रेम धोकाको हुन्छ। के हुन्छ अरे? मानवीय प्रेम धोकापूर्ण हुन्छ। परमेश्वरीय प्रेममा बलिदान छ, जीवन छ। त्यसले हामीलाई उन्नति, प्रगति, आशिष दिन्छ। मानवीय प्रेमले तपाईँलाई हामीलाई धोका दिन्छ। त्यही भएर आई लभ यु भनेको मान्छे आज भोलि अनि अर्को दिन त अर्कैसँग हुन्छ। केही वर्ष अगाडि यो प्रेमको कुरा गर्दा काठमाडौँमा एउटा सेकुलर मान्छे, एकदमै हाकिमको छोरीको कथा एउटा एफएमबाट कथा वस्तु लेखेर पढाउँछ नि आफ्नो, त्यो लेखेर मैले ठ्याक्कै समाचार सुनिसकेपछि होला ठ्याक्कै एफएमले त्यो बताइरहेको मैले सुन्दै जाँदाखेरि अनि त्यो बहिनी चाहिँ लभमा फसिसक्नु भएको रहेछ। केटाले जहिले पनि घुमाउन गोदाबारी एकदम राम्रो छ त्यहाँ लिएर जाँदो रहेछ। एक दिन चाहिँ बुवाले भन्यो, छोरी आज हामीले सबै यो शनिबार तिमी कहीँ जान पाउँदैनौ, हामी सबैजना स्टाफ मिलेर सबैजना रमाइलो गर्न गोदाबारीमा जाँदैछौँ, तिमी पनि त्यहाँ हामीसँग हुनुपर्छ। सबैजनाले सोध्छ त्यो राम्रो हुँदैन। बुवाको कुरा अब हाकिम मान्छेको त्यसरी काट्न नि हुन्छ भनेर भन्यो। अनि गोदावरीमा पिकनिकको लागि गएको, सबै कुराहरू राम्रो थियो अनि सबै कुरा राम्रो, तर यो बहिनीले कता है अब त हिमालमा चढ्ने कस्तुरी र डाके मुन्नाहरूले पनि कसाई सरे जस्तै तराईमा गएर एकदमै मैदानमा गर्मीमा हिलोमा बसेस्थे अरू रमाइरहेका छन्। मैले कहाँ पुगिसकेको त्यो भाव यस्तै प्रकट गर्दैछु होइन। त्यसरी यो बहिनीको चाहिँ अवस्था कसले बुझ्ने? उसलाई बुवालाई भन्न नि भएको छैन। सधैँ अब त्यो ठाउँमा भाइसँग दाइसँग आउने ठाउँ सोचिरहेकी थिएँ। अब केही समयपछि गएर म त्यहाँ हेर्छु त्यो ठाउँमा, उसलाई अब झलको छ नि त झलको। त्यसै भएर हिमालमा चढ्ने कस्तुरीलाई के थाहा, तराईको गैँडाको अवस्था कस्तो छ भनेर, मुक्तिको अनुभवै नगर्नेलाई के थाहा नरकको वेदना कस्तो हुन्छ। पछि म आफैले भन्न छोडेको है, मुक्तिको अनुभव नगर्ने मान्छेलाई नरकको वेदना कस्तो हुन्छ थाहा छैन। अनि यो बहिनीलाई पीडा भइरहेको थियो, अरू रमाइरहेको छन्, खुसी पिकनिकमा सबै कुरामा डान्स, सबै कुराहरू खाइरहेको, सबै कुराहरू। अनि त्यो खाइसकेर एकछिन चाहिँ अनि म अलिकति पर गएर आउँछु भने आमासँग भनेर अनि जानु सधैँ त्यो समय घन्टा समय बिताइरहेको ठाउँमा त्यो बहिनीले नगई चिन्दै बुझ्दैन अनि जान्छ बिचरा। त्यहाँ गएर अनि सायद मेरो यो साथी भनौँ न बोयफ्रेन्ड कहाँ होला, हामी त सधैँ रमाइलो गर्ने ठाउँ अनि त्यो ठाउँमा यसो पुग्दै गर्दा त त्यो केटा साथीले त अर्कै बहिनीलाई कानमा हालिरहेको छ, अँगालो हालिरहेको छ। अब त्यो एफएम गल्ती भयो म जान्दिनँ, मैले सुनेको कुरा बताउनु। तर म यहाँ हाँसेँ त्यो दिन त्यो रात मलाई सोच्ने मेरी आमाको पेटबाट जन्मेकी भनौँ न गर्भमा रहेर जन्मेकी मेरी बहिनी होइन र क्रिस्टको रगतको नाता पनि मेरो थिएन, मेरो कोही पनि यदि त्यो कुरा। तर मैले बिहा गर्नुभन्दा अगाडि पनि जति दिदी बहिनी हुन्थे मेरो आमा र मेरो आफ्नै बहिनी दिदीको रूपमा मैले हेर्ने गर्थेँ र अहिले चाहिँ गर्दिनँ भन्नको झन् धेरै गर्छु त्यो प्रकार। अनि यो बहिनी अब त्यो अवस्था देखेर फनक्क फर्केर आउँछे र उसले लेखेको कथावस्तु त्यहाँ पढिएको थियो। अनि मलाई के सोच्ने बनायो भने ओहो त्यसले अब बुझ्नेलाई त श्रीखण्ड भने जस्तै
त्यो कथा पढेर त्यो धेरै दिदीबहिनीले पाठ सिक्यो भने चाहिँ धेरै त्यो बहिनीको मनसाय के थियो भन्दा यु मस्ट बी केयरफुल। बहिनीहरू दिदीहरू तिमीहरू होसियार तपाईँहरू बन्नुहोस्। अनि त्यो बहिनीको बिलौना आँसु, उसका सपनाहरू, भविष्यहरू सबै तुरिए, चकनाचुर भने र उसका सबै कुराहरू अहिले बाढी आइयो। उसले सोचेका कुराहरू तहस नहस सबै कुरा संसारको थियो। अनि यसले मलाई पनि सोचनीय बनाए। कस्तो थुक्क पहिले पारा जोस जेवानी सिकेछ। उसले सोचेकी थिए सायद त्यो ठाउँ खाना छ, तर त्यही केटाले अर्को बहिनीलाई त्यहाँ खेलाइरहेको भनेको मतलब त्यहाँ राखिरहेको। त्यो अवस्थालाई देखेर त्यो बहिनी कस्तो त्यो र मानवीय प्रेम धोकापूर्ण हुन्छ। त्यही भएर परमेश्वरको प्रेम फरक छ। God's love is different than human being. मानवीय प्रेम, त्यो मानवीय प्रेमले दानवीय काम गर्छ। परमेश्वरले प्रेमले जीवन दिन्छ, आशिष दिन्छ र हामीलाई उहाँसँग सम्बन्ध दिन्छ। आमेन। संसारको प्रेमले सम्बन्ध भएको छुट्याइदिन्छ। बहिनीको थियो त्यो एउटा कथा, एकजनाको उदाहरण मात्रै, हजारौँ छन्। आज तपाईँ र म त्यो प्रेममा होइन, कहिले पनि न टुङ्गिने न तोडिने अनन्तको प्रेमसँग ल है प्रेमसँग हाम्रो सम्बन्ध गाँसिनुपर्छ। आमेन। त्यो चाहिँ यही कुरामा गर्दछ। उहाँ सबै कुरालाई छोडेर तपाईँ र मेरो निम्ति सेवा गर्न आउनु। त्यहाँ मैले यसुलाई मलेसियामा के गरेको होइन रहेछु, भेट्टाएको होइन। हामीले भने नि भेट्टाउनु भएको छ, यसो हराएको कि तपाईँ हरा, हामी हराएका है। यसुलाई मैले विश्वास, यसुलाई पाएँ पनि होइन। यो मेरो भाषा, तपाईँले त्यही भन्नुपर्छ नि छैन। तर अलिकति म भाषा कि त अलिकति मान्छे हो थोरै के जान्नु त त्यति राम्रो भाषा होइन। मैले पाएँ, कहाँ पाउनु भएको है। मैले पैसा भेट्टाएको थिएँ, पाएँ, भेट्टाएँ भनेर हुन्छ नि त। यसुलाई त्यसरी भेट्टाएको यसु ख्रिस्टको चरित्रसँग हामीले तुलना गर्न सक्दैनौँ। तर पनि अब त्यस्तै हुनको लागि हामीले पाइला चाल्दै अगाडि बढ्नुपर्छ। आमेन। यदि त्यसो भने मात्रै आमेन सकिँदैन भने फरिसी नबन्नु। फर्सी होइन फेरि, फरिसी भनेको शास्त्री र फरिसी धर्मका ठेकदारहरू, केही पनि नगर्ने व्यवहारिक कुरा। अनि यहाँ अन्तमा यो अध्यायको उहाँले केही पनि फाइदा उठाउने काम गर्नुहुन्न। उहाँले आफैलाई रित्याउनु भयो, आफैलाई केही ठान्नु भएन। उहाँ आफै नम्राउनु भयो र क्रुसको मृत्युसम्म पनि आज्ञाकारी हुनुभयो। हराएका मानिसहरूलाई पापदेखि बचाउनलाई प्रभु सेवा गर्नु। हालेलुया। तपाईँ र म सेवा गर्ने मान्छेहरू हामीहरू जहिले पनि यस्तो हुनपर्छ, त्यस्तो हृदय हामीमा हुनपर्छ। जहिले पनि नम्र लटरम्म फलेको रुखको हाँगो फडिन्छ कि के हुन्छ अरे बोल्नुहोस् न, के हुन्छ? नुइन्छ। नेपाली भाषा बुझ्नुहुन्छ नि? निहुरिन्छ। लटरम्म फलेको आँपको हाँगा ठडिन्छ, नुइन्छ। तपाईँ र पनि परमेश्वरका गुण सद्गुणले भरिएका छोराछोरीहरू हामी झुक्न सक्नुपर्छ, नम्रतामा आउन सक्नुपर्छ। अनि मात्रै हामीले महान कुरा उहाँबाट प्राप्त गर्छौँ। हालेलुया। त्यस्तो खालको सेविकालाई परमेश्वरले आज खोज्दै हुनुहुन्छ। यहाँ हामीलाई हजारौँ मान्छे आवश्यक होइन। हजारौँबाट एकजना व्यक्ति जो छ उसले इतिहासै परिवर्तन गर्न बलिदान भएर प्रभुको सेवा गर्न चाहन्छ भने प्रभुको राज्यमा हजारौँ लाखौँ भन्दा यो एकजना इन्डिभिजुअल यो व्यक्ति नै महत्त्वपूर्ण। हालेलुया। परमेश्वरले भएको देख्नुहुन्छ। मालिक बन्न चाहने अगुवालाई वा चेलालाई वा क्रिस्चियन विश्वासीलाई प्रबन्धक शैली मनपर्छ, तर सेवक अगुवापन उसको मनोवृत्ति हृदय र उद्देश्यसँग गाँसिएको हुनुपर्छ। कोही प्रभावशाली र ईश्वरीय अगुवा वा चेला वा कुनै पनि व्यक्ति हुन चाहन्छ भने उसले येशू ख्रीष्टको सेवक अगुवापनको मनोवृत्तिलाई दिएको हुनुपर्छ र पवित्र आत्माद्वारा अधिकार वा अभिषेकको खाँचो पर्दछ। लेखकले भनेको म आफैले पनि यी कुराहरूबाट यहाँ यही बताएको छु र यो हुनको लागि निरन्तर तपाईँ र मैले परमेश्वरमा प्रार्थना गर्नुपर्छ। हाम्रो आफ्नै ज्ञान बुद्धिमा हामी नम्र हुन सक्दैन। के हुनुपर्छ अरे?
परमेश्वरको चरणमा जानुपर्छ। प्रभु मलाई बनाउनुहोस्, म तपाईँको त्यो शैली, जीवनशैली ममा भएको म चाहन्छु। त्यो प्रार्थना हामीमा, तपाईँमा, तपाईँ र मसँग भएको मात्रै हामीले आशिष प्राप्त गर्न सक्छौँ। आमेन। महत्त्वपूर्ण कुरा छ। अर्को अध्यायमा हामीले गएर हेर्दाखेरि यहाँ के पाउँछौँ भन्दा येशूको अगमन शैली 2 अध्यायमा गएर हेऱ्यौँ भने यहाँ येशूको अगमन शैलीमा हेर्दाखेरि येशू प्रभु पनि एउटा गरिब परिवारबाट आउनुहुन्छ। ती कुराहरू तर उहाँले आफूले आफूलाई कहिले पनि आफू गरिब भएको, केही गर्न नसक्ने, एकदमै गए गुज्रेको प्रकारले हेर्नु भएन। किनभने मलाई थाहा थियो मलाई कुन उद्देश्य राखेर यस पृथ्वीमा पठाइएको, परमेश्वरले मलाई पठाउनु भएको भन्ने कुरा उहाँलाई थाहा थियो। परमेश्वरलाई, येशू प्रभुलाई थाहा थियो र उहाँले त्यो उद्देश्य, त्यो जीवनशैली, त्यो अगुवापनको नेतृत्वको काम आफ्नो चेलाहरूको माझमा पनि उहाँले पुरा गरेर छोड्नु। आमेन। मृत्युको आखिरी घडीसम्म पनि मैले एकदमै परमेश्वरलाई मन नपर्ने कुरा, काम केही पनि गर्नु भएन। जुन उद्देश्यको लागि आउनुभयो उहाँले पुरा गरेर नै जानुभयो र पुरा नै गर्नुभयो। अनि उहाँको विषयमा, येशूको विषयमा गेल्टी एर्वेन है, एर्विन भन्ने व्यक्तिले के भन्छन् भन्दा उहाँ दास जस्तै हुनुभयो। तपाईँको 46 पेजमा छ। उहाँ के जस्तो हुनुभयो अरे? दास जस्तै हुनुभयो। अरूमाथि अधिकार चलाउनु भएन, उदाहरण बन्नुभयो, नम्रतापूर्ण व्यवहार गर्नुभयो, एक बालक जस्तै हुनुभयो, सबैभन्दा पछिल्लो हुनुभयो, दमन नीति प्रयोग गर्नु भएन, जबरजस्ती गर्नु भएन, अन्धो महत्वाकांक्षा राख्नु भएन, मर्यादा रहित भन्नु भयो, आज्ञाकारी हुनुभयो। हालेलुया। पोइन्टहरू यही छन्। एकदमै राम्रो अध्ययन गर्नुहोस्, जीवनमा लागू गर्नुहोस्। येशू प्रभु कस्तो हुनुभयो? प्रभु येशू ख्रीष्ट सबै अगुवाका निम्ति एक पूर्ण उदाहरण र आदर्श हुनुहुन्छ। त्यसबेला नि भन्नुभएको थियो र आज पनि तपाईँ र मेरो एउटा उदाहरणको रूपमा उहाँ हुनुहुन्छ। त्यसैले गर्दा हामीले अब कुन कुरालाई, के कुरालाई उदाहरण बोकेर अगाडि बढिरहेका छौँ? तपाईँले के कुरालाई उदाहरण भन्नु न? कसको उदाहरण लिएर तपाईँ त्यही नकल गर्न चाहनुहुन्छ? विचार गर्नु। हामीले कतिजना मान्छेलाई व्यवहार बोल्न जान्दैन। यसले कस्तो पागलनी जस्तो व्यवहार देखायो, अर्कोले त यो त पागलै रहेछ। एकदमै विद्वानहरूले, आजका महान पुरुषहरूले के भन्छन् भन्दा कम्तीमा पनि दिनमा 3 पल्ट जति, कम्तीमा नै हरेक मान्छे पागल हुन्छ। कतिपल्ट अरे? राम्रो मान्छे भन्छ नि तपाईँलाई, तपाईँ र मन के हुन्छ अरे? पागल। कसरी? म राम्रो छु नि त, ऐना हेरेपछि आफैलाई। अथवा राम्रो मान्छेले गर्छ, कस्तो राग भयो, चल त्यस्तो राग दिएर आफूलाई ऐना हेर, राम्रो मान्छे चोइदे माता गर्छ, मलाई चोइदे माता आफूले। त्यही भएर यो कुरा मलाई बडो मन पर्यो। अनि तपाईँलाई भन्नु पर्यो, किताबमा त छैन, यो भण्डारमा छ। त्यसैले गर्दा के भने दिनमा कम्ती आयो, यो कुरा सत्य लाग्छ। हामी गरेर त बस्यौँ, ऐना हेरेन त, त्यो राम्रो मान्छेले गर्छ। त्यो भएर आफूले के भन्छ? आफूले कता पात्तर कता पात्तर। पास्टर भन्ने प्रनाउन्सन गर्दै जाने छैन, बजेको के भन्छ? पात्तर। येशू के भन्नुभयो अरे? स्वर्गको कुराहरूलाई छोडेर, स्वर्गका संसारका सबै कुराहरू, स्वर्ग संसार पृथ्वी सबैका कुराहरू अधिकार भएको व्यक्तिले के भन्छ? म दास जस्तै हो। यहाँ के भन्छ? अरूमाथि अधिकार भएको व्यक्ति पनि अधिकार उहाँले गर्नु भएन। मान्छेले पाप गरिसकेपछि अदनको बगैँचामा औ म सिकाइदिन्छु भनेर आदम हावा तिमीहरू कहाँ छौ भन्दा हामी कुकु गर्दैछौँ। किन कुकु गर्नु पर्यो? किन कुकु गरेको? पापले गर्दा मान्छेलाई नाङ्गो बनाइदिन्छ। किन तिमीहरू लुकेको? कसले सोध्नु भयो नि त? हामी नाङ्गै छौँ। कसले भन्यो तिमीहरू नाङ्गै छौ भनेर? परमेश्वरले जान्नुहुन्थ्यो, बुद्धु हुनुहुन्थ्यो र मलाई थाहा थियो यिनीहरूले पाप गरे, मेरो आज्ञा उल्लङ्घन गरेर यिनीहरू नाङ्गै छन् भन्ने कुरो। के मैले नगर्नु भनेको कुरा तिमीहरूले गर्यौ, त्यो फल खायौ। आज तपाईँ र मलाई सोध्नुहुन्छ, हे छोरा, हे छोरी, तिमीहरू कहाँ छौ? यो चर्चभित्र छु, उत्तर तर आत्मिक रूपमा त कहाँ छस्? हे
त कहाँ छस्? हेर छोरा, त कहाँ छस्? त 10 वर्ष, 5 वर्ष, 3 वर्ष, 2 वर्ष भयो यसो प्रभुले विश्वास गरेको, त कहाँ छस्? आदमलाई सोध्नु, तेरै श्रीमती पापमा फसे त भनौँ न, त्यो वर्गले अनि तिमीलाई अधिकार मैले दिएको थिएँ नि त, जिम्मेवारी तिमीलाई दिएको थिएँ नि त, पापमा पर्न किन दियौ? दोष एकले अर्कालाई लगाउने कुरा। पापले ज्ञान, संसारको ज्ञान रोज्यो। ज्ञान चाहिँदैन होइन, चाहिन्छ संसारको ज्ञान के हो? सर्पले आएर के भन्छ? ओइ अबुई परमेश्वर बाटो हुनुहुन्छ, यो फल खायो भने को जस्तो हुन्छ अरे? परमेश्वर जस्तै हुनेछ, खाऊ न, भइहाल्छ नि, परमेश्वर बाटो हुनुहुन्छ क्या, खाऊ, केही हुँदैन। कुरा सुन, खायो, संसारको ज्ञान, बाटो नै चाहियो भने संसारको ज्ञान चाहियो। ज्ञानले लगो ज्ञान, ज्ञानले के गर्यो अरे? लगो ज्ञान। रोमी 1:22 भन्छ, संसारको ज्ञान परमेश्वरको अगाडि मूर्खता, काम लाग्दैन। यसको मतलब आफूले पढे चाहिँदैन, पढ्न पर्छ। तर ज्ञान, बुद्धि, धन सम्पत्ति, अहिले शिरको कुरा हामीले हेऱ्यौँ, यसुभन्दा माथि राख्यौँ भने त्यो चाहिँ सबै कुरा दुष्ट, काम लाग्दैन। हेर, परमेश्वरको अगाडि सबै कुरा के अरे? मूर्खता हो। तपाईँ र मैले विचार गर्नुपर्छ। उहाँले कहिले पनि अरूभन्दा माथि जाने काम, ठुलो हुने कुरा रोज्नु भएन। सेवक सेविकाहरूले जहिले पनि आफू नम्रतामा खोजिने कुरा, सेवा गर्ने कुरा, मौका खोज्नुपर्छ। के भन्नुपर्छ अरे? अपर्च्युनिटी छ, मौकाहरू खोज्नुपर्छ सेवा गर्नमा। म यहाँ छु भनेर ठोकिँदै आउँदै तपाईँ र म जानुपर्छ। कागजको टुक्रा बाहिर भेट्यो भने तपाईँलाई भन्ने, म फरिसी जस्तै हुँदाखेरि त्यहाँबाट झऱ्यो, फोहोर मागेको त्यो कार म उठाउन आएको, म अन्त छिटोमा राजु भाएर उठाइहाल्छु। म त्यसरी भन्दै हिँड्नुपर्छ। म आफै नै गर्छु। म प्रचार मात्रै गर्न म फरिसी हुन आवश्यक छैन। त्यो खाका भाँडा ठ्याक्कै आएर नआउनु, म अन्त पछाडि गुरुबा हुनुहुन्थ्यो, म यहाँ टिपिहाल्छु, उहाँ टिप्नु। किनभने त्यो अवसर हो, मौका खोज्नुपर्छ। मौका सेवा गर्ने जहिले पनि मौका खोज्नुपर्छ। कसैलाई ग्लास पानी दिन सकिन्छ, कसैलाई के सेवा पुऱ्याउनु, भित्र आगो दल्किनुपर्छ। निभेको कोइलाले काम लाग्दैन। कोइला त हात कालो हुन्छ, भाँडा कहिलेकाहीँ जुठो भयो भने दिदीबहिनीले कोट्याएको कोट्टे कोइलाले गर्नु होला नि, त्यो खरानी पनि काम लाग्दैन। झरिलो रापिलो राप दिने टक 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 बलेको आगो हामी हुनुपर्छ। हालेलुया। त्यो चाहिँ काम लाग्छ। सुनारको काम गर्ने मित्रहरूलाई निभेको कोइलाले काम गर्ने भुङ्ग्रो हुनुपर्छ। अझ तपाईँ र मेरो विश्वासको भुङ्ग्रो पनि धन्किन पर्छ, आगो बल्न पर्छ, भित्र झल्न पर्छ। पापी मानिसहरू प्रभुविहीन भएका मानिसहरू मरिरहेका छन्, उनीहरूलाई पनि हामीले बचाउन पर्छ भन्ने कुरा यहाँ मात्र होइन, यो जानेको कुरा हृदयमा जानुपर्छ। यहाँबाट बाहिर आउनुपर्छ। बुझ्नुभयो? ज्ञान बुद्धिको कुरा यहाँ आउँछ, दया माया भन्ने हृदयबाट आउँछ। ज्ञान बुद्धिलाई धेरै पढेपछि के हुन्छ भन्दा, म त धेरै पढेको, म त धेरै जान्ने मान्छे, त्यो मकामा निक्लिन आउनुपर्छ, मलाई ढोग्न आउनुपर्छ। हेर्नुभयो? दया माया यहाँबाट आउँछ। होइन, त जानुपर्छ, त निक्लिनुपर्छ, तिमी सेवा गर्नुपर्छ। हेर्नुभयो? त्यो प्रभुले तपाईँ र मलाई उदाहरण छोडेर जानु भएको छ। यदि तपाईँ र मैले त्यसो गर्ने हो भने हामीले कुनै पनि सेवाकारीमा, संस्थामा, जुनै काम हामी किन नगरौँ, कहीँ पनि हामीले सफलता हासिल गर्न सक्दैनौँ। त्यसैले गर्दा तपाईँ र म होसियार हुनुपर्छ। तपाईँ र मैले जहिले पनि यी कुरा हाम्रो जीवनमा भएको हामीले पनि चाहनुपर्छ। र अगुवा र अगुवापन, एउटा असल क्रिस्चियन, असल चेला बन्ने हो भने जहिले पनि येशू ख्रीष्टको आदर्शमय जीवन र उदाहरणलाई हेरेर हामी पनि अगाडि बढ्नुपर्छ। आमेन। मात्रै हामी सफलतामा पुग्न सक्छौँ, अनि मात्रै हामी आशिषित व्यक्ति बन्न सक्छौँ। तपाईँ पहिलोपल्ट मलेसियामा आउँदाखेरि तपाईँले कुनै कुरा काम नसिकन आउनु होला। कतिजना नेपालमा यसो 1 हप्ता जति 3-4 दिन यसो ठकठाक बनाउनुहुन्छ नि ती एजेन्टहरू, यसो तपाईँलाई तालिमसँग 3-4 दिनमा सबै गरेर यहाँ तपाईँले केही सिक्नु, त्यसैमा कति गाह्रो भयो, कति दुःख भयो। तर अहिलेको 6 महिना 1 वर्ष बिताउनु भयो, कति अनुभव भयो, कति कुराहरू तपाईँलाई सजिलै हो। त्यस्तै हामी पनि उदाहरणीय भनिनौँ। येशू ख्रीष्टको
जीवनशैलीलाई धारण गरिनौँ, वचनअनुसारको जीवन जिउन सकेनौँ भने हामी पनि अगाडि बढ्न सक्दैनौँ। कहिले पनि अगाडि बढ्न सक्दैनौँ र अरूहरूलाई पनि आफ्नो पछाडि पछाडि आउनको लागि हामीले प्रेरणा र उत्साह दिन कहिले पनि सक्दैनौँ। त्यसैले गर्दा तपाईँ र म पनि अगाडि बढ्ने, अघिल्तिर जाने, पङ्क्तिमा जाने र हामी पछाडि थुप्रै मानिसहरूलाई डोर्याउन सक्ने अब चेला, अगुवा र अगुवापनको नेतृत्व दिने व्यक्ति हुनुपर्छ। हामी तपाईँ र म हालेलुया गर्दै दुईवटा गीत गाएर ताली बजाएर जस्ता तस्तै भइरहने सधैँ होइन। जस्ता तस्तै बुझ्नुहुन्छ, आज पनि उस्तै भोलि पनि दुरुस्तै होइन। कहिले कहिले परिवर्तन नहुनु, आज पनि उस्तै भोलि पनि उस्तै पर्सि त दुरुस्तै। भाषा बुझ्नुहुन्छ, नेभर चेन्जेस भनेको व्यवहार तपाईँ र मेरो आचरण म त यस्तै परम्पराबाट आएको भइहाल्छ नि, हुन्छ नि, म त यस्तो कसले भयो। तपाईँ र मैले त्यो अवस्थामा पुऱ्याएको होइन। हामी परिवर्तन गर्छौँ। हामी अब अमिलो पिरो नभई डल्ले खोर्सानी नभएदेखि नेपालमा त खानै नखाने, यस्तो खाने, कसले खाने, सुँगुरले खाने, लात्ताले हानेर मिल्छ मलेसियामा? मिल्छ? तपाईँ यहाँको मर्यादा, यहाँका एउटा परम्परा जुन छ, अर्काको देशमा क्रस कल्चरल मिनिस्ट्री हुन्छ, त्यहाँको भाषालाई, त्यहाँको मानिसलाई, त्यहाँका सबै कुराहरूलाई माया गर्ने, प्रेम गर्ने व्यक्ति मात्रै त्यहाँ रहन सक्छ, सेवा गर्न सक्छ। बुझ्दै हुनुहुन्छ? नअधे घुइत्रो हानिदिन्छ। घुइत्रो बुझ्नुहुन्छ? जिन्दगी वैसा हुनेवाला हे, त्यस्तो भयो भने चाहिँ त्यसो हुन्छ। डन्ट, हामीले गर्नु हुँदैन। त्यसैले गर्दा थुप्रै कुराहरू छन्, तपाईँ हामीले विचार गरौँ। यो एउटा उदाहरणीय सृजनात्मक पनि तपाईँ र म बन्नुपर्छ। भनेको आज नै उस्तै, भोलि नै उस्तै, पर्सिका दिन त दुरुस्तै भने कहिले पनि परिवर्तन नहुने। ओहो पास्टरमा जय मसी भनेर चर्चमा आएछ, ओ कस्तो राम्रो विश्वासी भएर आज प्रभु तपाईँलाई धन्यवाद भनेर भन्यो। अनि चर्चबाट निस्किएपछि पास्टर इङ्ग्लिस हाल्यो, नेपालीमा बोल्न जाने मान्छे थियो। अब यसो बेलुकीतिर भट्टीतिर बसेर पास्टर इङ्ग्लिस बोल्न थाल्यो। सबै मेरो भन्न थाल्यो भने अब चर्चमा आएर के भयो? बाइबल बोक्दैमा, योगेन्द्र थापाले लेखेको पुस्तक बोक्दैमा, चाइनिज चर्चले यसरी यो ढोका खोलेर सेवा गर्ने मौका पाउँदैमा स्वर्ग गइएन। असल नेतृत्व दिने अगुवा बन्ला, येशू ख्रीष्टको जस्तै चरित्र धारण गर्ला भन्न सकिँदैन। दिनौँ मेरो क्रुस उठाएर, आफ्नो क्रुस भनेको यसले गर्दा उहाँको क्रुस उठाएर भनेको तिमीहरूले आफ्नै क्रुस उठाएर मेरो पछि लागेनौ भने तिमीहरू मेरा के हुन सक्दैनौ? चेलाहरू हुन सक्दैन, चल्लाहरू हुन सक्छौ। क्रुस बोकेनौ भने चेला बन्न सक्दैन। चल्ला यसले भनेको होइन, योगेन्द्रले क्रुस भनेको यत्रो घाँटीमा क्रुस भिरेर, यसले जत्रै धेरै विद्वानहरूले भन्छन्, बाइबल पण्डितहरूले, विदहरूले भन्नु भन्दा 100 केजी, 1 क्विन्टलभन्दा बढी गहुँको काठको क्रुस बोकेर यसो तपाईँ र मेरो निम्ति कलवारी डाँडामा बलिदान हुन्छ। त यो क्रुसले के देखाउँछ भने दुःख, कष्ट, एकदमै येशू ख्रीष्टको निम्ति समर्पित र त्यस्ता कुराहरू आए तापनि त्यस्ता झिना मसिना कुराहरूलाई त्यागेर छोडेर निशानातिर अगाडि बढ्ने, हरेक कुराहरूसँग सम्झौता नगरिकन आफ्नो बोलावटलाई बडो स्वच्छ भावनाले लिएर प्रभुको सेवा दिनहुँ गर्दै उहाँसँग सम्बन्ध कायम राख्दै अगाडि बढ्ने दुःख कष्टका कुराहरूलाई यसले अङ्कित गर्दछ। केले? क्रुसमा। हामी बुझ्दै मान्छेले क्रुस झुन्डाएर कानमा घाँटीमा फेसन भएको छ, जहाँ रक्सी खाँदै बियर खाँदै गिल्ली गर्दै गिल्ला उडाउँदै यसुको खिल्ली गर्दै हिँडिरहेको छ। आज तपाईँ र म पनि फरक हुनु के त मैले तपाईँलाई बताउँदै आएको छु। प्रभु यदि म अरूभन्दा फरक हुन सक्दिनँ भने मेरो साँच्चै भन्छु 22-23 अगाडि वर्षको 22-23 वर्षदेखि अगाडिको कुरा बताइछु। मलाई यस पृथ्वीबाट उठाउनुहोस्। यदि पृथ्वीमा राखेर तपाईँको महिमा गर्नु छ भने मलाई
पवित्र आत्माको शक्ति भरपुरीमा तपाईँले प्रयोग गर्नुहोस् ताकि म बलिदान हुन पनि पछि पर्ने छु। आमेन। त्यही भएर बलिदान गर्ने कुराहरू आफैलाई भनौँ न मृत्युको लोकमा मृत्यु लोकतिर पुर्याउने कुराहरू आए तर म हाजिर मैले येशूको लागि त्यागेर मेरो बाटो लागेन म तयार भएँ। धेरै गर्दा तपाईँलाई सिकाउन पनि सायद यसले मलाई अझ उत्साह दिन्छ। अनि भएको थिएँ भनेर हुन्न भने छु पनि र भोलि हुने पनि छु। हालेलुया। तपाईँ र म चाहिँ त्यसको लागि हामी आफूले आफूलाई तयारी गर्नुपर्छ। र यहाँ चाहिँ अर्को कुरा येशू ख्रीष्टले मलाई थाहा थियो जुन उद्देश्य पुरा गरिसकेपछि म त गइहाल्छु यो पृथ्वीमा महान काम पुरा गर्नुपर्छ। अब म जानुभन्दा अगाडि मैले तालिम दिनुपर्छ। कसलाई तालिम दिनुपर्छ, चेला बनाउनुपर्छ। तेरो सुसमाचार प्रचारको उद्देश्य नै के हो? महान आज्ञाको उद्देश्य नै के हो भन्दा जाओ के गर्ने रे पहिला जाओ गइसकेपछि के गर्ने हो? चेला बनाऊ। चेला बनाइसकेपछि के गर्ने हो? बप्तिस्मा देऊ। बप्तिस्मा दिएपछि के हो? सिका। हेर्नु त्यसका स्टेप छ। यो विषय नि पढाउँछु इभान्जेलिज्म। पहिला गो वेयर आई शैल गो। कहाँ जाने? देयर where the people are living without Jesus Christ. येशू विहीन मानिस जहाँ छन् त्यहाँ हामी जाने। किन जाने? कसको लागि जाने नि प्रश्न हुँदैन। आर्मीमा एउटा भनाइ छ, डु एन्ड डाई, डोन्ट आस्क क्वेसन वाइ। गर र मर, प्रश्न नगर। हेर्नुभयो मेरो काकाहरू प्रहरी विभागबाट आउनुभयो। केही वर्ष अगाडि माओवादीको त्यो युद्ध कालमा म काठमाडौँ जाँदै गर्दा इटेरीमा पोकली भन्ने ठाउँ छ, त्यसको इन्चार्ज दुईजनाको मुख्यमा मेरो काका पनि हुनुहुन्थ्यो। अनि उहाँले भन्नुभएको थियो झरे बाबु यहाँ झरेर म यहाँ यसो भेटेर जाउँ भन्नुभएको थियो। नाइट बसमा आएँ, म त्यहीँ झरेँ झुम्का भन्दा उता पोकली इटेरी आउनुभन्दा यहाँ झरेर आराम गर्दै कोही बाँसुरी बजाइरहेको, कोही के गरेको है। ती प्रहरी साथीहरू पनि सिभिल ड्रेसमै भित्र। मलाई त्यहाँ एउटा उसमा लगेर एकछिन आराम गर्न, कोही पुलिसले भित्र फटाइरहेको थियो चोर गरेर। अनि मैले कहाँ अनि मेरो काकाले भन्थे ए भयो मोरा धेरै नगर, तेरो बाबु मर्ला फेरि भन्दै नि। उहाँले भन्दैन भयो छोडिदियो भनेर भन्नुभयो। त्यहाँ अनि खसी काटेको थियो के काटेको थियो अरे? खसी। हेर्नु त यो पुरा भिडियोमा सबै कुरा बताइरहेको छु। खसी काटेको थियो। त्यो बेला सोलुखुम्बुमा के भएर आर्मीहरूलाई मारेको थियो क्या। त्यो दिनदेखि चाहिँ आर्मी पनि प्रयोग गर्ने, प्रहरी मात्रै होइन भनेर घोषणा गरेपछि प्रहरी खुसी पनि भएको थियो। अरूले अब साथी धेरै हुने भयो नि त, आर्मी पनि भएपछि भन्ने थियो। खसी काटिरहेको थियो। खसी त्यहाँ त्यो आधी घन्टा कति भएको थियो। बाबु यहाँ गरेर एकछिन खाएर जाउँ यहीँ भन्नुभयो। बसेर त्यही त घर पनि 3-4 किलो काकाले भने ठिकै छ अनि बसेको। एकछिन आधी घन्टा पछि त एउटा घन्टी बज्यो क्या। कोही गीत गाइरहेको थियो भित्र, हाँसुरी बजिरहेको थियो उनीहरूको आराम गर्ने ठाउँमा। आधी घन्टा भएको म त्यहाँ बसेको। फेरि एउटा सिटी बज्यो, गाडी भुइँमा आयो। त्यो साथीहरू कतिखेर उठेर कतिखेर ड्रेस लगायो, जुत्ता लगायो मलाई थाहा छैन। अगाडि दुईवटा प्रहरी भ्यान गाडी घाम्रा गोरु सबै मेरो काका पनि अरू नि सापहरू ठुल्ठुला चाहिँ अगाडि बसेर सबै घाम्रा गर्नु। बाबु के गर्छ प्रहरी काम यस्तै हो, आफ्नो गइदिनु पर्यो। त्यहाँ के भयो अगाडि को यस्तै हो के भयो त्यहाँ गइदिनुपर्छ। अब म मासु खान पाइनँ हो। मलाई फेरि अर्को अब त्यति सोच्ने मान्छे त होइन। मेरो बुवा कवि नै हो, बित्नुभयो है। अनि धेरै मन्त्रीहरू पहिला पाहाडमा अनि कति नेताहरू मेरो घरतिर जाने, बुवा पनि राजनीतिज्ञ मान्छे भएको कारणले गर्दा अनि उहाँले कविता पनि बनाउनुहुन्थ्यो। त्यसरी जाँदै गर्दा के भयो भन्दाखेरि त्यहाँ त्यो मन्त्रीको कुराहरू मैले जुन गरेँ, बुवाको जुन कुरा गरेँ त्यसलाई म छोडिदिन्छु। र अगाडि बढ्दै जाने क्रममा कतिपल्ट हामीलाई समस्या हुन्छ, कतिपल्ट हामीलाई सोच्ने बनाइदिन्छ, एकदमै गाह्रो परिस्थिति आइदिन्छ। मैले प्रहरीको कुरा गर्छु, म चिप्लेको छु त्यहाँ आउँदै गर्दा अनि मलाई सोच्ने बनायो। खसी काटिरहेछ यो मान्छे गए मलाई पर्खिनु भनिरहनु भएको थियो। एकछिनपछि उहाँ चाहिँ यताउति एकछिनमा गएर अब केही मिलाएर होला ठुलो अलिकति भाग हाल्ने गर्दा आउनु
हेर बाबु पुलिस काम भयो उहाँ भयो मिलाइदिनु पर्यो फेरि आफू गएर अनि उहाँ आइहाल्यो। मैले यसो विचार गरेँ सबै चिठी बन्दै गमराङ गुम पछिटो लुगा लगाए जुत्ता लगाएर छक्क परेँ क्या। अनि प्रहरीले आएर म किन जाने, म केको लागि जाने, म कहाँ जाने, म जान्न खसी काटिरहेको छ के भने अनि त्यसबाट मलाई प्रभुले पाठ सिकाउँदै हुनुहुन्छ। हेर्नुभयो गर र मर प्रश्न नगर त्यो त्यहाँ लागु हुन्छ। अनि तपाईँ र ममा पनि त्यही भन्दै क्या हो जाने काम। तपाईँले प्रश्न म कहाँ जाने, म किन जाने, प्रचार गर्न नगए के हुने भनेर प्रश्न गर्ने कुरा छैन। We must be ready. We must go where the people are living without Him or without Jesus. Hallelujah. हामी त्यहाँ जानुपर्छ। सुसमाचारको उद्देश्य भने के अरे जाने गएर के गर्ने हो, गइसकेपछि के गर्ने चेला बनाउने। चेला बनाइसकेपछि मात्र के दिने अरे बप्तिस्मा दिने पिता पुत्र र पवित्र आत्मा दिएको यसोको नाममा। त्यसपछि सिकाउने यो काम अब येशूले गर्दै हुनुहुन्छ। मलाई थाहा छ म संसारबाट पिताको घरमा स्वर्ग राज्यमा गइसकेपछि यो सेवाकाई मिनिस्ट्री कन्टिन्यू गर्नुपर्छ। अनि उहाँले 12 जनालाई तालिम दिनुहुन्छ। 12 जना मध्ये पनि एकजनाले के गर्छ धोका दिएको कुरा तपाईलाई थाहा छ। कतिपल्ट येशूसँगै बसेको मान्छेले पनि धोका दिएको हामी थाहा पाउँछौँ। येशूलाई तिनै चेलाले पछि गएर कसैले क्रुसमा झुन्ड्याउनको लागि बेचिदिए, कसैले येशूलाई चिन्दिन भनेर भन्छ। तपाईँ पनि 3 वर्ष 4 वर्ष 5 वर्ष येशूलाई चिनेको यहाँ मलेसियामा हुँदा नेपालमा गएपछि येशू जानको त्यो घ्याम्पा दिएपछि येशू भने कुन चरा नाम हो भन्न थाल्नुभयो भने तपाईँ तुइएको क्रिस्चियन चाहिँ त्यही हो। तपाईँ हेलो तपाईँ र म फर्सी जस्तो होइन। त्यो अनार भनेको बुझ्नुहुन्छ दारिम, पहाडमा दारिम भन्छ। अनार खास अनार के भनेको फर्सी एकदम के हुन्छ ठुलो हुन्छ। फर्सी जस्तो होइन हामी त यस्तो हुनुपर्छ अरे अब दारिम वा अनार जस्तो। किन भन्दा फर्सी फुटाएर हेर्दाखेरि भित्र बिहा कति धेरै हुन्छ कति हुन्छ थोरै हुन्छ। एक मुठी ठुलो पर्छ नि एक माना आधी माना थोरै। तर दारिम त्यो अनार हेर्नुहोस् त कति हुन्छ अट्टाइ न अट्टाइ खादी खादी। हेर्नुभयो त्यो खालको विश्वास त्यो खालको जीवन तपाईँ र मेरो जीवनमा हुनुपर्छ। हालेलुया। हामी के जस्तो हुन्न अरे फर्सी जस्तो होइन तर के जस्तो हो बुझिङ नि बुझिङ बुझिङ इङ्ग्लिस बुझिङ बुझ्नुभयो त्यो चाहिँ महत्त्वपूर्ण छ। अहिले भने ठुलो रुख थियो भित्र के थिएन अरे जरा भित्र टोडेको थियो त्यसको जरा तल सुम्राइन छ हावा आयो अनि त्यो गयो। तपाईँ र मेरो जीवनमा पनि हावा हुरी साइत हो। मलेसिया ठिकै छ पहाडमा गएपछि नेपालमा गएपछि तपाईँ भित्ताले भएर आइस अब यो 10 रुपियाँ टिकट लगाउने त ल दादी मेरो छोरा होइन छोरी पनि होइन कसलाई भने थियो योगेन्द्रलाई घरबाट अनि म कहिले घर जाँदा बाहिरतिर खाने कति कुराहरू मेरो जीवनमा पनि थिए धेरै वर्ष अगाडि। मेरो प्रहरीको कुरा गरेँ मेरो काकी आमा खानदानमा अलि उहाँ पढेको हुनुहुन्छ दिदीबहिनी खानदानमा मेरै दिदीबहिनी चाहिँ धेरै पढेको छिन् र अनि उहाँले भन्नुभयो म गाईको बाछो आफै किन्छ छेत्री बाहुनको त्यो एउटा यो जातित्व ल्याएको छुइनँ है त त्यो संस्कारमा जनाइ फेरि हाल्नुपर्छ त्यो गर्नुपर्छ अब हुँदैन। उहाँले भन्नुभयो किन थियो भन्दा एउटा मूल घरमा सबै भेला भएर पूजा गरेको बोकाको मासु खाइन भने। मलाई परीक्षा काठमाडौँबाट म जहाँ धेरै वर्ष अगाडि कुरा गर्दैछु त्यो राति 10:30 बजेको थियो मैले अनि म खाएँ। मेरो बुवा पनि रुनुभयो उहाँ बितिसक्नु भएको छ तँलाई म अंश पनि दिन्न आजदेखि त मेरो छोरा पनि होइनस् निस्किएर छ। मैले झोला तयारी गरेँ म भित्र गइसक्नु भएको छ अनि आमा रुन थाल्नु किन म मासु त खाइरहेको छु। मेरो घरको छेउमा फिल्म हल त्यही घरको मालिकको कता कताबाट परेवाको बच्चा बिचारा खोजेर आमा म जिउँदै हुनुहुन्छ ल्याउनु गर्दा गर्दा 11 म निस्केर हिँड्न आँटेको। मैले भने जबसम्म तपाईँहरू क्रिस्चियन प्रभुलाई चिन्नुहुन्न तबसम्म म फर्केर आउँदिनँ किनभने तपाईँ नरकै किरा हो। हाम्रो सम्बन्ध र बाटो फरक छ। म फर्केर जान्न घरमा भनेर भने मैले बुवालाई त्यही भने। अब मेरो बुवा कवि हुनुहुन्थ्यो। मैले के भने भन्दा
तपाईले मलाई अवसर दिनु भएन भने म मुद्दा गरेँ तर मलाई दिनु भयो भने मलाई चाहिँदैन। बुझ्दै मेरो आशा तपाईले मलाई दिनु भएन भने म मुद्दा गरेर लिन्छु तर मलाई दिनु भयो भने मलाई चाहिँदैन। मेरो बुवाले कविता कसरी भन्नुहुन्थ्यो भन्दा मन्त्रीहरूको सूर्यबहादुर थापा पनि बित्नु बस्थे उहाँहरू मेरो घरमा किनभने हामीहरू पहिला त्यही हो गाजी खानदान के खानदान भनेर भन्ने हामीहरूको पाहाडमा निकै भोजपुर जिल्लामा हुने खानेहरू नै थिए चाको राखेको थियो र धेरै मान्छेहरू त्यहाँ जान्थे रहेछन्। हामी सानोमा पहिला ती कुराहरू अनि उहाँले कविता एउटा दुईवटा मलाई याद आउँछ। छाके पाथी दुध दिने गाई भैँसी मैना कोठेबाट बजार लान्छु बेच्ने चलन छैन। कोठेबाट कहाँ लान्छु अरे छाके पाथी दुध दिने गाई भैँसीलाई न गोठेबाट दुहेर गोठेबाट बजार लान्छु बेच्ने चलन छ। मेरो बुवाको कविता त थुप्रै थियो। मैले भन्न खोजेँ यहाँबाट के हो तपाईँलाई भन्दा येशू ख्रीष्टले तालिम दिनु किन भन्दा पिताको उद्देश्य उहाँले जुन बोकेर धड्कन बोकेर आउनु भएको थियो उहाँले पुरा गर्दै हुनुहुन्छ। त्यही उद्देश्य र धड्कन अब चेलाहरूलाई हालेर जान पर्ने सबै शिक्षा दिनुभयो तालिम दिनुभयो तर तिनै चेलाहरू मलाई धोका दिए कसैले चिन्दिनँ। मेरो त त्यही कुरा भने तपाईँले पनि म यसलाई त मलेसिया हुँदा पो यसो यसो गरेको त मलाई थाहा छैन भन्नुभयो भने यो योगेन्द्रले बोलेको कुरा मात्रै होइन यो चेर यो मायाको समयले तपाईँलाई त्यो दिन गवाई दिनेछ। त्यो बेला तपाईँले मैले यो गरेँ ऊ गरेँ होइन नरकको लागि तपाईँ र म योग्यका हुनेछौँ यदि हामीले त्यसो गर्यौँ भनेदेखि गवाई यो भित्रले दिन्छ भनेको छ। एउटा होसियार हुनुपर्छ। यसुलाई चिन्दै नचिनेको यसुलाई नामै यसुको नामै थाहा नभएको भए यो मेरो कुरा राख्दैछु सायद हेर्नुहोस् है सायद इफ त्यहाँ अलिकति छुट हुन्थ्यो कि यो मेरो कुरा भन्दैछु सायद अलिकति छुट हुन्थ्यो कि प्रभुले अलिकति हेर्नुहुन्थ्यो कि तर येशू ख्रीष्टलाई चिनेर बुझेर मुक्तिको अनुभव शान्तिको अनुभव गरेको छोरा छोरीले यसुलाई धोका दिन्छ चिन्दिन भन्छ भने त्यसलाई छुट हुने छैन। मैले राम्रो पाउँछु के हामीले भूतहरू धपाएनौँ र के हामीले यो त्यो गरेनौँ र तेरो मती 7:21 के भनेछ मलाई प्रभु प्रभु भने सबै कहाँ जाँदैनन् स्वर्ग राज्यमा जाने छैनन्। तपाईँ र म ओठे क्रिस्चियन हुनु हुँदैन हृदय ओठे भक्ति काम लाग्दैन ओठबाट निस्किएको कुराहरू एउटा हृदयदेखि नै समर्पण गरेर तपाईँ र म अगाडि बढ्यौँ भनेदेखि धेरै नै आशिष हुनेछ। हालेलुया। यो चाहिँ महत्त्वपूर्ण छ। त्यो एउटा तालिम जस्तै प्रकारले सेमिनारमा मैले पनि सिकाइरहेको छु। म पनि सायद हामी अग्रजहरू पनि धेरै बिर्तिया नरहन सक्छौँ। परमेश्वरको हातको कुरा अझै लामो बाँचेर राम्रो सेवा ठिकै छ तर भोलि के हुने थाहा छैन। तपाईँले अब यो देशको लागि भनेको नेपालको लागि अरू देश संसारभरि नेपालमा मात्रै होइन आज संसारभरि नेपालीहरू छन् अरू देशमा गएर पनि तपाईँ र मैले सेवा गर्नुपर्छ। आमेन। तर पिउने कुहियो भने के हुन्छ उम्रन्छ उम्रदैन उम्रदैन। त्यही भएर नेपालीमा भन्छ नि भुलभुलमा के गर्नु अरे जिउ जगाउनु भने कर्म बिउ चाहिँ सग्लो राम्रो किराले नखाएको छानेर राखिन्छ। संसारको कुरा गर्दा परमेश्वरको सेवा गर्ने व्यक्तिहरू राम्रो कदिलो झरिलो पर्सी जस्तो होइन अनार जस्तो हाम्रो विश्वास समर्पणता लिएर अगाडि बढ्नुपर्छ। त्यो चाहिँ अति नै महत्त्वपूर्ण छ। त्यो चाहिँ अति नै महत्त्वपूर्ण छ। त्यसैले गर्दा येशूले तालिम दिएपछि दुईजना गरेर प्र्याक्टिकल हलो व्यवहारको लागि बाहिर पठाउनु सुसमाचार प्रचार गर्नु उहाँको महान आज्ञा पुरा गर्नु तपाईँले सिक्दै हुनुहुन्छ। तपाईँले जान्नु भएको छैन एकचोटि तर सिक्दै गर्दा अनुभव बटुल्दै गर्दा अगाडि बढ्ने हो। मैले पनि यो 23-24 वर्ष पढेर पढाएर अनुभव गरेर पास्टरी सेवाकाई प्रिन्सिपलको अरू सेवाकाई अनुभवका कुराहरू थुप्रै भए तापनि म पनि सिक्दैछु। तपाईँ र म विद्यार्थी नै हो। जबसम्म म बाकसभित्र पर्दिनँ तबसम्म म विद्यार्थी। सिक्ने मेन्टालिटी हुन्छ हाम्रो हुनुपर्छ। म बुढो भइहालेँ पढ्न नै आउँदैन त तपाईँ र मैले बनाएको कह सिक्नु भयो भने अझै आउँछ। म
म 70 वर्ष पुगेको मान्छे हो त अब 1 कक्षादेखि पढेर यसरी धेरै पढ्छु भन्ने उद्देश्य राखेको छ। तपाईहरु 15, 20, 22, 21, 30 वर्षको मान्छे केही गर्न सक्दिन भन्यो भने त स्याउ सन्तोला अङ्गुर खानु जिन्दगीमा हरेस लाग्छ। हेलो राम्रो के सिक्दै हुन्छ जीवनमा के खानुस् अरे अङ्गुर स्याउ फल फूल सबै खानुस् तर हरेस। हालेलुया आमेन ताली बजाएर पर्छ। अनि त्यसपछि येशूले के गर्नुहुन्छ भन्दा 12 जनालाई तालिम दिँदै अगाडि बढ्नको लागि तपाईं यूहन्ना 17 अध्यायमा पढ्नुभयो भने उहाँले के गर्नुहुन्छ येशूले आफ्नो निम्ति प्रार्थना गर्नुहुन्छ अनि ती 12 जनाको लागि प्रार्थना गर्नुहुन्छ र भविष्यमा हुने चेलाहरू विश्वासीहरू भनेको तपाईँ र म हामीहरूको लागि पनि गेत्सेमनीको बगैँचामा गएर उहाँले प्रार्थना गर्नुभयो हे पिता हुन्छ भने यो दुःखको कचौरा तपाईले हटाइदिनुस् न मेरो इच्छा यदि तपाईको इच्छा हुन्छ हे पिता दुःख कष्ट भएर मेरा चेलाहरू जानुपर्छ मेरो इच्छा यिनीहरूलाई उठाउनुस् भन्ने होइन उनीलाई शक्ति दिनुस् योग गर्नुस् योग गर्नु त्यो भएर म गएर तिमीहरूलाई को पठाउँछु भने शान्तिदाताको पवित्र आत्मा परमेश्वर जस्तै तिमीहरूलाई उहाँले गाइड गर्नुहुन्छ